नमस्कार सबैजनालाई हाम्रो खोजी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। शेयर मार्केट सम्बन्धी बेसिक कुरा सिकाउनको लागि तयार पारेको यस च्यानलमा आज हामीले हजुरहरूलाई ट्रेड म्यानेजमेन्ट सिस्टम अथवा TMS को बारेमा सम्पूर्ण जानकारी गराउन गइरहेका छौं। आशा छ हजुरहरूले यस भिडियो मन पराइदिनु हुनेछ। सेकेन्डरी मार्केटमा शेयर खरिद बिक्री गर्नका लागि बनाइएको सिस्टम जसलाई हामी ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छौं। अब यसलाई लगइन गरेर हेरौं। TMS अकाउन्ट लगइन गर्नको लागि गुगल सर्चमा गएर TMS इन्टर गर्नुहोस् र आफ्नो ब्रोकर अकाउन्ट भएको ब्रोकर नम्बर इन्टर गर्नुहोस् र सर्च गर्नुहोस्। नेप्से अनलाइन ट्रेडिङ सिस्टममा क्लिक गर्नुहोस्। अब यहाँ खुलेको छ। हजुरले आफ्नो युजर नेम इन्टर गर्नुहोस्। पासवर्ड र इन्टर क्याप्चा भनेको ठाउँमा हजुरले सेम क्याप्चा इन्टर गर्नुपर्छ र लगइन गर्नुहोस्। अब यहाँ ट्रेड म्यानेजमेन्ट सिस्टमको डैशबोर्ड खुलेको छ। सुरुमा छ नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम भनेर लेखेको छ। यहाँ हजुरले यहाँबाट नेप्से सेन्सिटिभ इन्डेक्स भनेर देखाएको छ। नेप्से अहिले घटेको छ, रेडमा देखाएको छ। इन्डेक्स घटेको छ, रेडमा देखाएको छ। कन्टिन्यू सिजन एक्टिभ सिजन भनेर देखाएको छ। अहिले कन्टिन्यू सिजन हो। 11 बजेबाट 3 बजेसम्म कन्टिन्यू सिजन हुन्छ। टर्नओभर भनेको अहिलेसम्म कारोबार यहाँ देखाएको रहेछ। भोल्युम भनेको अहिलेसम्म ट्रेड भएको भोल्युम यहाँ देखाएको छ। कन्टिन्यू सिजनमा अहिले ओपन छ। यहाँ ग्रीन सिग्नल देखाएको छ। यहाँबाट हजुरले नोटिफिकेसन हेर्न सक्नुहुन्छ र यहाँबाट हजुरले लगआउट गर्न सक्नुहुन्छ। नेप्से TMS डैशबोर्ड भनेको छ। सुरुमा DP वाच लिस्ट छ। हजुरले बाइ गरेका कम्पनीहरू यहाँ देखाउँछ। इन्डेक्स वाच लिस्ट भनेको यहाँबाट हजुरले सबै इन्डेक्सहरू हेर्न सक्नुहुन्छ। नेप्से सेन्सिटिभ इन्डेक्स, माइक्रो फाइनेन्स, हाइड्रो पावर, भ्यू अल गरेर हजुरले यहाँबाट सबै इन्डेक्सहरू हेर्न सक्नुहुन्छ। माई वाच लिस्ट छ। माई वाच लिस्ट भनेको ठाउँमा मैले नोबेल, NICSC, एनालाइसिस, CIT, NTC गरेर नेप्सेलाई इम्प्याक्ट गर्ने कम्पनीहरूको एउटा लिस्ट बनाएको छु। यसलाई हजुरले पनि बनाउन सक्नुहुन्छ। म हजुरलाई अगाडि देखाउने छु। जति मैले यहाँ देखाएको कम्पनीहरू छन्, यो कम्पनीहरू बढिरहेको छ भने नेप्से बढ्छ र यी कम्पनीहरू घटिरहेका छन् भने नेप्से घट्छ। किनभने यहाँ देखाएका कम्पनीहरू नेप्सेलाई लिडिङ गर्ने कम्पनीहरू हो। माई ट्रेड समरी भनेर देखाएको छ। हजुरले बाइ सेल गरेका स्टकहरूको सबै डिटेल यहाँ आउँछ। माई कोलाटरल समरी यहाँ देखाएको छ। यहाँ हजुरले टप गेनर र टप लुजर हेर्न सक्नुहुन्छ। अहिले गेन गरिरहेको कम्पनीहरू टप गेनर र टप 10 कम्पनी यहाँ देख्न सक्नुहुन्छ भने टप लुजरहरू लुज गरिरहेको कम्पनीहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस पछाडि टप टर्नओभरमा हजुरले सबैभन्दा धेरै कारोबार भएको कम्पनी यहाँबाट हेर्न सक्नुहुन्छ। टप टर्नओभरमा टप भोल्युम र टप ट्रान्जेक्सन गरेर सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। मार्केट समरी यहाँ देखाएको छ। टोटल टर्नओभर यति भयो। टोटल ट्रेड सेयर भनेर यति छ। टोटल ट्रान्जेक्सन, टोटल स्किप ट्रेड भनेर सबै यहाँबाट हेर्न सक्नुहुन्छ। साथै न्युज, म्यासेज, भ्युअल भनेको ठाउँ अहिले आएको लेटेस्ट न्युजहरू सबै यहाँबाट हेर्न सक्नुहुन्छ। अब लेफ्ट साइडतर्फ जाउँ। सेकेन्डमा माई इन्फर्मेसन छ। सबै हजुरको डिटेलहरू यहाँ हुन्छ। सर्च क्लाइन्ट भनेको सबै हजुरको क्लाइन्ट आइडीहरू सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। हजुरलाई केही डकुमेन्ट चाहियो भने हजुरले त्यहाँ डिपोजिट गरेका डकुमेन्टहरू पनि यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। फन्ड म्यानेजमेन्ट छ। अब फन्ड म्यानेजमेन्टमा हजुरले सुरुमा कोलाटरल म्यानेजमेन्ट छ। कोलाटरल म्यानेजमेन्ट भनेको धरौटी राख्नुपर्ने हुन्छ। हामीले कोही कुराहरू बाइ गर्नको लागि धरौटी राखेको जस्तै यहाँबाट नि सेयर बाइ गर्नको लागि धरौटी राख्नुपर्छ। जस्तै लोड कोलाटरलमा इन्टर गर्नुहोस्। ब्याङ्क भनेको ठाउँमा सिलेक्ट ब्याङ्क भनेको ठाउँमा हजुरले कारोबार गर्ने ब्याङ्क यहाँ देखाए एड भइरहेको हुन्छ। TMSमा यो अटोमेटिक यहाँ देखाउँछ। साथै कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ। पेमेन्ट टाइप भनेको कोलाटरल डिपोजिट छ। अमाउन्ट भनेको आफूले डिपोजिट गर्न चाहेको अमाउन्ट यहाँ इन्टर गर्नुहोस् र रिमार्क्समा चाहिँ कोलाटरल भनेर समथिङ केही लेख्नै पर्ने हुन्छ र हजुरले सबमिट गर्न सक्नुहुन्छ। यदि हजुरले 5000 रुपियाँ कोलाटरलमा जम्मा गर्नुभयो भने हजुरको अभाइलेबल ट्रेडिङ भनेर 20000 रुपियाँ देखाउँछ। जस्तै मैले यहाँ 60000 गरेँ भने यहाँ 2,40,000 देखाउँछ। मैले आज 2,40,000 को सेयर खरिद गर्न सक्छु र T+1 भित्र मैले पेमेन्ट गर्नुपर्ने हुन्छ। 2,40,000 पेमेन्ट गरेँ भने मेरो 60,000 मैले रिटर्न गर्न पनि सक्छु। होइन भने मैले 60,000 को मात्रै सेयर खरिद गरेर यहीँबाट कोलाटरलबाट पेमेन्ट पनि गर्न सक्छु। रिफन्ड कोलाटरल छ। यदि हजुरले कोलाटरल चलाउनु भएन, सेयर खरिद गर्नु भएन तर पैसा रिटर्न गर्न चाहनुहुन्छ भने अकाउन्ट नम्बर भनेको ठाउँमा गएर सिलेक्ट अकाउन्ट भनेको आफ्नो रजिस्टर्ड अकाउन्ट नम्बर सिलेक्ट गर्नुहोस् र हजुरले अमाउन्ट इन्टर गरेर यहाँ अमाउन्ट देखाउँछ। हजुर कति रिटर्न हुनुपर्ने अमाउन्ट हो त्यो यहाँ देखाउँछ। त्यसलाई यहाँ इन्टर गरेर सबमिट गर्नुहोस्। अमाउन्ट
हजुरको अकाउन्टमा फिर्ता हुन्छ। कोल्याटरल हिस्ट्री छ, कोल्याटरल स्टेटमेन्ट छ, म्यानेज कोल्याटरल छ, सबै कुराहरू यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। अर्को छ फन्ड सेटलमेन्ट। फन्ड सेटलमेन्ट भनेको हजुरले खरिद गरिसके पछाडि पेमेन्ट गर्नु पर्यो भने फन्ड सेटलमेन्टमा आएर बाई इन्फर्मेसनमा जानुहोस्। यहाँ गएर हजुरले बाई गरेको डिटेल यहाँ देखाउँछ, त्यहाँ क्लिक गरेर हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। सेल इन्फर्मेसन भनेको ठाउँमा हजुरले के सेल गर्नुभयो त्यो सबै यहाँ देखाउँछ। अब अर्को छ अर्डर म्यानेजमेन्ट। अर्डर म्यानेजमेन्टमा गएर हजुरले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। बाई सेल भनेको ठाउँमा गएर क्लिक गर्नुहोस्। कन्टिन्यू सिजन, प्री ओपन, अड लट र स्पेसल प्री ओपन छ। जस्तै अहिले 11बाट 3 बजेको बिचमा कारोबार गर्दै हुनुहुन्छ भने कन्टिन्यू सिजन यो डिफल्ट देखाउँछ। यदि प्री ओपन हो 10 बजेबाट पौने 11 बजेसम्मको टाइम प्री ओपनको टाइम हो, त्यहाँ गएर हजुरले सेयर खरिद तथा बिक्री गर्न लिस्टमा राख्न सक्नुहुन्छ, अर्डरमा राख्न सक्नुहुन्छ। अड लट भनेको हजुरले 1 किता 3 किता 10 किताभन्दा तल सेयर बेच्नु पर्यो भने हजुरले अड लटमा गएर साथीहरूसँग कुराकानी गरेर हजुरले बेच्न सक्नुहुन्छ। स्पेसल प्री ओपन भनेको कुनै नयाँ आइपिओहरू आउँदैछ भने त्यसको पहिलो कारोबार भनेको स्पेसल प्री ओपनमा गएर हुन्छ, त्यसको लागि यो बनाइएको हो। अब अहिले कन्टिन्यू सिजनमा गएर हजुरले जस्तै कुनै एउटा कम्पनी एसएचपिसीहरू एसएचपिसी बाई गर्न चाहनुहुन्छ, एसएचपिसी क्लिक गर्नुहोस्। अब हजुरले अब यसलाई बाई गर्ने हो भने यहाँ गएर सेलमा गएर क्लिक गर्नु भएन, हजुरले बाई गर्ने भए पछाडि बाईमा गएर क्लिक गर्ने हो, र सेल गर्ने भए पछाडि सेलमा गएर क्लिक गर्ने हो। अब बाईमा क्लिक गर्ने हो भने बाईमा क्लिक गर्नु पर्यो, यहाँ निलो कलर देखाउँछ। अब हजुरले एसएचपिसी बाई गर्नु पर्यो भने टप सेलरहरू हेर्ने हो। अब हजुरले 375मा अहिले 11 किता पाउनुहुन्छ, 376मा 944 किता पाउनुहुन्छ। यदि हजुरले यो प्राइस चाहनुहुन्न भने लो भनेको 363.6 र हाई भनेको 378.4 को बिचमा यहाँ अर्डर राख्न सक्नुहुन्छ। क्वान्टिटी हजुरलाई कति चाहिन्छ, जस्तै 10 किता चाहियो भने 10 किता राख्नुहोस्। अब हजुरले 363.6 भनेपछि 364 प्राइस 364 को बाई गर्न चाहनुहुन्छ भने प्राइस चाहिँ हजुरले यहाँ 364 इन्टर गर्नुहोस् र नर्मली बाईमा गएर क्लिक गर्नुहोस्। अहिले मसँग कोल्याटरल डिपोजिट छैन, सो मैले बाई गर्न सक्दिनँ। हजुरले बाई गर्नु छ भने यसरी नै हजुरले बाई गर्न सक्नुहुन्छ। र टप सेल गर्ने हो भने बाहिरतर्फ हेर्नुहोस्। अब हजुरसँग एसएचपिसी छ, हजुरले अहिले सेल गर्न चाहनुहुन्छ भने 370.20 पैसामा 25 क्वान्टिटीको डिमान्ड छ। हजुरले यदि हजुरले 25 किता सेल गर्न चाहनुहुन्छ भने अहिले प्राइस हजुरले यहाँ इन्टर गर्नु भने अहिले सेल हुन्छ। यसरी हजुरले बाई तथा सेल गर्न सक्नुहुन्छ। यहाँनिर हजुरले बाई गर्नुपर्ने छ भने बाईतर्फ र सेल गर्नुपर्ने छ भने सेलतर्फ क्लिक गर्न बिर्सनु हुँदैन। डेली अर्डर बुक भने हजुरले के अर्डर गर्नुभयो, प्रोसेसमा छ कि कम्प्लिट भइसक्यो सबै यहाँ देखाउँछ। हिस्टोरिक अर्डर बुक छ, हजुर के अर्डर गर्नुभएको थियो सबै डेट हालेर हजुरले सर्च गर्न सक्नुहुन्छ। ट्रेड म्यानेजमेन्ट छ, डेली ट्रेड बुक, हिस्टोरिक ट्रेड बुक छ, सबै हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट डेटा छ, मार्केट डेटामा मार्केट वाच भनेर जुन मैले अघि हजुरलाई यहाँ देखाएको थिएँ माई वाच लिस्ट, त्यो बनाउने भनेको मार्केट वाचमा गएर हजुरले बनाउन सक्नुहुन्छ। यहाँ प्लस भएको ठाउँमा क्लिक गर्नुहोस्, आफूले कुनै एउटा नाम राख्नुहोस्। जस्तै इम्प्याक्ट भनेर मैले राखेको छु भने हजुरले एबिसी कुनै एउटा केही आफूलाई एएफ भनेर क्रिएट गर्नुहोस्, अथवा केही भनेर जस्तै मैले नेप्से इम्प्याक्ट भनेर यी कम्पनीहरू राखेको छु जसले नेप्सेलाई इम्प्याक्ट गर्छन्। र एड सिम्बलको ठाउँमा गएर नभए यहाँ क्लिक गर्नुहोस् र हजुरले एड सेक्युरिटी गर्नु भने यहाँ एड हुन्छ। हजुरले त्यसलाई एडिबिएल नि यसरी हेर्न सक्नुहुन्छ। मार्केट डेप्थ छ, मार्केट डेप्थमा हजुरले अब जस्तै यहाँ कुनै एउटाको सर्च गर्नु पर्यो, हजुर मार्केट डेप्थमा गएर हजुरले एडिबिएलै सर्च गर्नु पर्यो। एडिबिएल क्लिक गर्नुहोस्, यहाँबाट टप बायर र टप सेलरहरू सबै यहाँ देखाउँछ। सप्लाई र डिमान्ड यहाँ देखाउँछ। बाई भनेको डिमान्ड हो, सेल भनेको सप्लाई हो। अब सप्लाई भन्दा डिमान्ड हाई छ भने यसको प्राइस बढ्छ भन्ने हुन्छ। पोइन्ट भनेको आज 4 अङ्कले बढेको रहेछ। पर्सेन्ट भनेको 1.12% बढेको रहेछ। एलटिपी भनेको लास्ट ट्रेड प्राइस भनेको 371.10 पैसा रहेछ। एभरेज प्राइस भनेको 373.51 पैसा रहेछ। ओपन भनेको 370 यहाँ भएको रहेछ। डेको हाई भनेको 376 पुगेको रहेछ। डेको लो भनेको 368 रहेछ। क्लोज भनेको 367 मा क्लोज भएको रहेछ। लास्ट ट्रेड क्वान्टिटी भनेको 37 रहेछ। भोल्युम भनेको 8682 अहिलेसम्म कारोबार भएको रहेछ। 52 को हाई भनेको 620 पुगेको रहेछ र 52 को लो भनेको 363.6 रहेछ।
र लास्ट ट्रेड टाइम भनेको 12:44 सेकेन्डमा यसको ट्रेड भएको रहेछ। यसरी हजुरले सबै यहाँबाट मार्केट डेप्थ टोटल्ली हेर्न सक्नुहुन्छ। न्युज छ, मेसेज छ, सबै हजुरले के न्युज आइरहेको छ सबै यहाँबाट हेर्न सक्नुहुन्छ। टप 10 गेनर, टप 10 लुजरहरू सबै हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। लाइभ मार्केट छ, लाइभ मार्केटमा गएर हजुरले यहाँ क्लिक गर्नुहोस् र यसलाई ठुलो बनाएर फुल स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। सिम्बल छ, लास्ट ट्रेड प्राइस छ, लास्ट ट्रेड भोल्युम छ, पोइन्ट चेन्ज, पर्सेन्ट चेन्ज, ओपन, हाई, लो, भोल्युम र प्रिभियस क्लोजिङ भनेर देखाएको छ। जस्तै हजुरको एनएचपिसी सिम्बल छ, रेड भनेको घटेको छ। लास्ट ट्रेड प्राइस भनेको 260 रुपियाँ 10 पैसा रहेछ। लास्ट ट्रेड भोल्युम भनेको 79 रहेछ। 79 किता 260 रुपियाँ 10 पैसाका दरले कारोबार भएको रहेछ। पोइन्ट चेन्ज भनेको 4 रुपियाँ 7 पैसाले घटेको रहेछ। पर्सेन्ट चेन्ज भनेको 1.77% चेन्ज भएको रहेछ। ओपन भनेको 268 रहेछ, हाई 269, लो 260 र भोल्युम अहिलेसम्म 16,726 कारोबार भएको रहेछ। र प्रिभियस क्लोजिङ भनेको हिजोको क्लोजिङ भनेको 264 रुपियाँ 80 पैसा रहेछ। अब यहाँ छ एडभान्स भनेको बढेका स्टकहरू एडभान्समा देखाएको छ 50 वटा रहेछ। डिक्लाइन भनेको घटेका स्टकहरू 143 स्टक रहेछ। न्युट्रल भन्ने देखाएको छ। न्युट्रल भनेको चेन्ज भएको छैन, घटेको पनि छैन, बढेको पनि छैन भनेको 25 वटा स्टक रहेछ। यस्तै यहाँबाट नि हेर्न सक्नुहुन्छ। रेड भनेको डिक्लाइन भयो। यो युपिसिएल भनेर ब्लू देखाएको छ, यो न्युट्रल हो। र नबिल भने ग्रिन देखाएको छ, यो बढेको हो। यसरी हजुरले यहाँबाट लाइभ डाटा पनि हेर्न सक्नुहुन्छ। ब्रोकर ब्याक अफिस छ। यहाँ चाहिँ हजुरले डिपी होल्डिङ भनेको ठाउँमा आफूले किनेको सेयरहरूको सबै क्वान्टिटीहरू यहाँबाट देखाएको हुन्छ। यसरी हजुरले टिएमएसलाई चलाउन सक्नुहुन्छ। मेन कुरा हजुरले यहाँबाट मेन चलाउने भनेको फन्ड म्यानेजमेन्टमा गएर कोल्याट्रल डिपोजिट गर्ने, रिफन्ड कोल्याट्रल गर्ने र अर्डर म्यानेजमेन्टमा गएर बाई सेल गर्ने। जस्तै यहाँबाट गएर बाई सेल गर्ने। र यो बाई सेल गर्ने बेलामा इक्यू भनेको ठाउँबाट अहिले इक्विटी सेयरहरू बाई सेल गर्न सक्नुहुन्छ भने एमएफ भनेको म्युचुअल फन्डहरू हजुरले यहाँबाट बाई सेल गर्न सक्नुहुन्छ। सबै कुराहरू हजुरले जस्तै इक्यू भन्नुभयो अनि इक्यू भनेर हजुरले एनएमबी 50 भनेर देखाएन, यो भनेको म्युचुअल फन्ड हो। अब हजुरले एनएमबी 50 देखाउनको लागि म्युचुअल फन्डमा गएर एनएमबी 50 टाइप गर्नुभयो भने यहाँ म्युचुअल फन्ड देखाउँछ। फेरि यहाँ हजुरले म्युचुअल फन्डमा गएर एनएबिआइएल नबिल भनेर नबिल ब्याङ्कको चाहिँ सेयर किन्न सक्नुहुन्न। यो नबिल म्युचुअल फन्ड मात्रै हजुरले खरिद बिक्री गर्न सक्नुहुन्छ। सो हजुरले म्युचुअल फन्ड खरिद गर्नु पर्यो भने एमएफ चुज गर्ने र इक्विटी सेयरको खरिद गर्नु पर्यो भने इक्यू सिलेक्ट गर्ने। यसरी हजुरले टिएमएसलाई युज गर्न सक्नुहुन्छ। हस्, आजलाई यति नै। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै जसले सब्स्क्राइब गर्नु भएन प्लिज सब्स्क्राइब माई च्यानल। हस्, थ्याङ्क यू।